नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। स्थानीय तहका उम्मेद्वारले तत्काल जरिवाना बुझाउनु नपर्ने भएको छ। निर्वाचन आयोगको निर्णय विरूद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दायर गरेको रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्वाचन आयोगले तोकेको जरिवानाको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। सर्वोच्चले आयोगको गोसरा निर्णयमा प्रश्न उठाउँदै शाहको निवेदनमा संवैधानिक इजलासबाट अन्तरिम आदेश र कारण देखाउ आदेश जारी गरेको हो। बुधबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले यस्तो आदेश दिएसँगै स्थानीय तहका जनप्रतिनिधिलाई राहत मिलेको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भई कानून बमोजिम बुझाउनु पर्ने निर्वाचन खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई कारबाही गर्ने सम्बन्धमा निर्वाचन आयोग गत भदौ 31 मा निर्णय गरेको थियो। निर्वाचन खर्चको विवरण नबुझाएको कारण आयोगले 1,23,650 जना उम्मेद्वारलाई कारबाही स्वरूप 1,50,000 देखि 7,50,000 सम्म जरिवाना गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरूद्धको जाहेरी दर्ता गर्नु नपर्ने निष्कर्ष निकालिएको छ। लामिछानेले झुटो विवरण दिएर राहदानी लिएको भन्दै सिन्धुलीका युवराज सफल पौडेलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिनुभएको थियो। तर प्रहरीले लामिछानेको नागरिकता मुद्दाको फैसलाको पूर्णपात सर्वोच्च अदालतबाट आइन सकेको भन्दै दर्ता गर्न अस्वीकार गरेको थियो। त्यसपछि उनले प्रहरीले जाहेरी दर्ता गर्न नमानेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयमा निवेदन दिनुभएको थियो। सरकारी वकिल कार्यालयले यसअघि लामिछानेको राहदानीको विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, राजधानी विभाग र अध्यागमन विभागबाट पनि विवरण माग गरेको थियो। जिल्ला प्रशासन कार्यालय बाहेक अरू निकायबाट जवाफ नआएकोले सरकारी वकिल कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले भने रविले नागरिकताको अभिलेख भेटिएको जवाफ लेखेको एक सरकारी वकिलले बताएका छन्। रविको राहदानीको विषयमा केही महिना अघि गृह मन्त्रालयमा परेको उजुरी जिल्ला प्रशासन कार्यालय हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेको थियो। जिल्ला प्रहरी परिसरले यसअघि छानबिनको क्रममा अध्यागमन विभाग, राहदानी विभाग लगायतका निकायबाट विवरण मगाएको भेटिएको पनि सरकारी वकिल कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको गोङ्गबु नयाँ बसपाको लोत्से मलमा भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर अनुसन्धान गर्न निर्देशन दिनुभएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्य सचिव, गृह मन्त्रालयका सचिव, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहितका सुरक्षा अधिकारीलाई बोलाएर उहाँले अनुसन्धान गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले यति ठूलो घटना हुँदा पनि सुरक्षा निकायको उपस्थिति नदेखिएको भन्दै असन्तुष्टि जनाउनुभयो। प्रधानमन्त्री प्रचण्डले घटनाको जति सक्यो चाँडो अनुसन्धान गरेर दोषीलाई कानूनी कारबाहीको दायरामा ल्याउन पनि निर्देशन दिनुभएको छ। यस्तै माछापोखरीमा प्रहरीको गाड़ी, प्रहरी बीट तथा ट्राफिक आइल्याण्डमा तोडफोडका साथै आगजनी गर्ने कार्यमा संलग्न 6 जना पक्राउ परेका छन्। बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन मार्फत अभियुक्तलाई सार्वजनिक गरेको हो। काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार पक्राउ पर्नेमा उदयपुर घर भई तारकेश्वर बस्ने विक्रम राई, नुवाकोट घर भई बानियाटार बस्ने रामहरि भण्डारी, लमजुङ घर भई तारकेश्वर बस्ने विवेक श्रेष्ठ, काभ्रे घर भई बालाजु बस्ने राजेश तामाङ, प्युठान घर भई गोङ्गपु बस्ने दिपेन्द्र पुनमगर र काभ्रे घर भई गंगा हल बस्ने आशिष खड्का रहेका छन्। संसदको तल्लो सदन प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण, मनी लन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत भएको छ। बुधबार कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले स्रोत खुलाउन नसकेको सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन दिने प्रस्ताव गर्नुभएको हो। सम्पत्ति शुद्धिकरण वा अन्य सम्बद्ध कसुरमा संलग्न भएको र कर छली सम्बन्धी कसुर पनि नभएको अवस्थामा मात्र स्रोत खुलाउन नसकेको सम्पत्तिमा कर निर्धारण गर्ने व्यवस्था गरिएको बताउनुभयो। स्रोत नखुलेको सम्पत्तिमा कर तिरेर वैध सम्पत्ति पछि पनि कुनै कसुरबाट प्राप्त भएको देखिएमा मुद्दा चलाउन सकिने प्रावधान पनि सँगै राखिएको मन्त्री प्रधानले स्पष्ट पार्नुभयो। प्रचलित ऐनको दफा 28 मा सम्पत्तिको स्रोत प्रमाणित गर्नुपर्ने व्यवस्था भए पनि सरकारले सो व्यवस्थाको शीर्षक सम्पत्तिको स्रोत खुलाउनु पर्ने भनी परिमार्जन पनि गरेको छ। गृहमन्त्री नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले संसदबाटै दबाव दिएका छन्। काठमाडौँको नयाँ बसपा क्षेत्रमा भएको यातायात मजदूर र व्यवसायीको प्रदर्शन र त्यसक्रममा भएको लुटपाट र तोडफोडको विषयलाई लिएर सांसदहरूले मुलुकमा गृहमन्त्री नभएको अनुभूत भएको भन्दै सांसदहरूले गृहमन्त्री नियुक्तिको माग गरेका हुन्। बैठकमा सांसद राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईले गृहमन्त्री तत्काल नियुक्त गर्न समेत माग गर्नुभयो। यस्तै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संविधान जारी भएको 8 वर्षसम्म संविधान अनुसार नागरिक
नागरिकता ऐन नबनेको भन्दै आपत्ति जनाउनु भएको छ। विशेष समयमा बोल्दै उहाँले नागरिकता ऐन संशोधन नहुँदा 6 लाख बढी नागरिक नागरिकताविहीन हुनु परेको बताउनुभयो। अब पनि नागरिकता विधेयक सदनमा ल्याउन र पारित गर्नमा ढिलाइ गरी पार्टीले सदन र सड़कमा आन्दोलन चर्काउने चेतावनी दिनुभयो। यस्तै नागरिक उन्मुक्ति पार्टीका सांसद गंगाराम चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरी सदन अवरुद्ध पार्ने चेतावनी दिनुभएको छ। लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक नगरी सदन चल्न नदिने र सड़कमा पनि आन्दोलन गर्न बाध्य हुने उहाँको भनाइरहेको छ। सत्ता गठबन्धनमा राष्ट्रपति एमालेलाई दिने सहमति कार्यान्वयन नहुने संकेत देखिएको छ। पुष 10 गते प्रधानमन्त्री माओवादीलाई र राष्ट्रपति तथा सभामुख एमालेलाई दिने सहमति भएको थियो। कंग्रेसले सरकारलाई विश्वासको मत दिएपछि परिस्थिति फेरिएको भन्दै माओवादीले अहिले राष्ट्रिय सहमतिको रटान लगाएको छ। तर माओवादीको अडानप्रति एमाले सकारात्मक भने छैन। माओवादीलाई 5 दलीय गठबन्धन बेउत्याउने संकल्प गरेको कंग्रेससहित नेकपा एकीकृत समाजवादी, जसपा लगायत दलले पनि राष्ट्रिय सहमतिको अडानमा साथ दिएका छन्। त्यसले सत्ता गठबन्धनमा पनि अविश्वास बढ्दै गइरहेको छ। सत्ता गठबन्धनभित्र देखिएको विवादलाई लिएर मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सत्ता समीकरण फेरिन सक्ने संकेत गर्नुभएको थियो। राष्ट्रिय सहमतिको अडान नछाडेको माओवादीले फागुन 13 गते राष्ट्रपति निर्वाचनको मनोनयन अघि आधिकारिक निर्णय गर्ने सचिव देवेन्द्र पौडेलले बताउनुभयो। राष्ट्रपतिको विषयलाई लिएर गठबन्धनमा माओवादीले एमालेलाई अड्को थापिरहेको बेलामा कंग्रेस नेता प्रदीप पौडेलले आफूहरूले ढोक्सा थापेको स्वीकार गरिसक्नु भएको छ। पौडेलले अहिले नेकपा एमालेलाई राष्ट्रपति नभई रबर स्ट्याम्प राष्ट्रपति, आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति र आवश्यक परे सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको आरोप लगाउनु भएको छ। यस्तै नेपाली कंग्रेस भने राष्ट्रपति उम्मेद्वार उठाउने विषयमा माओवादी लगायत अरू दलको सहयोग र निर्णयको प्रतीक्षामा रहेको छ। गण्डकी प्रदेश सचिवालयका सचिवको उमेर हद बढ़ाउन गण्डकी प्रदेश सरकारले ऐन संशोधन गरेको छ। प्रदेशसभा सचिवालय ऐन 2077 मा सचिवको अधिकतम उमेर हद 60 वर्ष तोकिएको थियो। तर गण्डकी प्रदेश सरकारले उक्त ऐन संशोधन गरेर उमेर हद 65 वर्ष बनाउन बुधबार बसेको प्रदेशसभा बैठकले बहुमतले पारित गर्यो। कानून मन्त्री रोशन गहामगरले केही गण्डकी प्रदेश कानून संशोधन गर्न बनेको विधेयक प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। उच्च अदालत दिपायलले निलम्बित सांसद अरूण चौधरीलाई रिहा गर्न अन्तरिम आदेश दिन इन्कार गरेको छ। मुद्दाको सुनवाई प्रक्रिया जारी रहेको भन्दै तत्काललाई केही गरिरहनु परेन भन्ने आदेश जारी गरेको हो। अदालतका न्यायाधीश देश बहादुर सार्की र गणेश ठाकुरको संयुक्त इजलासले मुद्दाको सुनवाई गर्दा जिल्ला अदालत कैलालीले लिखित जवाब पेश गर्न नसक्दा सुनवाईको प्रक्रिया जारी रहेको भन्दै सो आदेश जारी गरेको हो। अदालतकी निमित्त श्रेष्ठदार सीता रेग्मीका अनुसार चौधरी पक्राउ परेपछि उनको पक्षमा माघ 22 गते उत्प्रेषण परमादेशको लागि रिट दायर भएको थियो। जिल्ला अदालत कैलालीको फैसला नै त्रुटिपूर्ण रहेको भन्दै फैसला बदलको माग गर्दै सो रिट दायर भएको थियो। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शन गर्ने 5 जना महिला पक्राउ परेका छन्। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै बुधबार प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता सीताराम रिजालले पुष्टि गर्नुभयो। पक्राउ पर्नेमा आरती गिरी, बिनु यादव, कृतिका यादव, कृष्ण कठायत र सरिना फुयाल रहेका छन्। उनीहरूले संसद भवन अगाडि टायर बालेर प्रदर्शन गर्न खोजेपछि प्रहरीले पक्राउ गरेको हो। उनीहरूले पूर्व न्यायाधीश भुवन गिरीलाई कारवाही गर्न माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेका थिए। कपिलवस्तु जिल्ला अदालतका पूर्व न्यायाधीश भुवन गिरीकी श्रीमतीले यौन शोषण गरेको आरोप लगाउँदै आएकी छन्। लघुवित्त संस्थाहरूले ग्राहकबाट सेवा शुल्क बापत अतिरिक्त रूपमा लिएको 1 अर्ब 60 करोड़ रूपैयाँ 1 हप्ताभित्र फिर्ता दिन तयार भएका छन्। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर, नेपाल लघुवित्त बैंकर संघ, लघुवित्त संघ नेपाल समेतको बैठकमा लघुवित्तहरूले कर्जामा 1.5% भन्दा बढ़ी सेवा शुल्क नलिने सहमति समेत भएको छ। त्यसैगरी एउटा ग्राहकले एउटा भन्दा बढ़ी लघुवित्त संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन मिलाउने सहमति पनि भएको छ। परिस्थितिजन्य कारणले ऋण नसकेका ग्राहकको विवरण 1 महिनाभित्र तयार पार्न र त्यस्ता ग्राहकलाई ग्राहक संरक्षण कोषको रकमबाट आवश्यक व्यवस्थापन गर्ने सहमति पनि बनेको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले लघुवित्त संस्थाहरूले अर्थतन्त्र, रोजगारी, कर, वित्तीय साक्षरता र सामाजिक क्षेत्रमा गरेको योगदान तथा यस क्षेत्रमा देखा परेका समस्या समाधान गर्न राष्ट्र बैंकले अध्ययन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको थियो। र नेपाल राष्ट्र बैंकले आगामी 1 वर्षपछि नेपाली बजारको अपेक्षित मुद्रास्फीति 12% बढ्ने प्रक्षेपण गरेको छ। करिब 6 दिन लगाएर देशका विभिन्न स्थानमा गरेको सर्वेक्षण अनुसार आगामी 1 वर्षपछि नेपालको अपेक्षित मुद्रास्फीति दर 12% बढ्ने देखिएको हो। राष्ट्र बैंकले यही वर्ष 2023 को जनवरी 8 देखि 14 सम्म देशका 60 शहरमा सर्वेक्षण गरेको थियो। उक्त सर्वेक्षणमा ती शहरका 2010 जना सहभागी भएका थिए। सहभागी मध्ये धेरैले आगामी 1 वर्षपछि देशमा महँगी दर 12% सम्मले बढ्ने अपेक्षा गरेका छन्। यस्तै अधिकांशले
विशेषज्ञहरूले आगामी 3 महिनामा महँगी 10% बढ्न सक्ने अपेक्षा गरेका छन्। सर्वेक्षणमा सहभागीले माछा, मासु, दूध, घिउ, तेल र होटल तथा रेस्टुरेन्टमा बढी महँगो हुने अपेक्षा गरेका छन्। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।